हमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट शिरशिर्या बतास चल्लो फागुन महिना मास शिरशिर्या बतास चल्लो फागुन महिना मास ठण्ड बतास चल्ला चल्ला उड्या हो कि सास ठण्ड बतास चल्ला चल्ला उड्या हो कि सास। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसेका नाना भाइ बहिना इजे बाबा काका काकी दाई बौजू फुपू पुसाई कैसी कसबौ बाबु जेडज्या जतिले यो बेला ढोकाभेट सुन्ना छौ सबैमा देखा स्वागतसितै साइनन सारकी पुला जिरा गरे आजलै तमुनसित ढोकाभेट गद्दाकी निउति आइग्या पाणामा बसेका अर्जुन भाटसितै म कार्यक्रम चलाउनाकी निउति गोविन्द पन्त समर्थन। श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यही कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। विशुद्ध डोटेली भाषाको कार्यक्रम हो ढोकाभेट। आफ्नी मौतारी भाषालाई बचाउनकी निम्ति बनाइया कार्यक्रम हो। डोटेली भाषा साहित्यका के विधालाई हामीले समेट्यौं देख्या हुन त साहित्यका भौतिक विधा छन् हामीले औँलामा गर्न नसकिने खालका विधा छन् साहित्यका रे तन विधा मध्ये हामीले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कवितालाई समेट्य गर्दौं कार्यक्रममा। तसो भए हुनाले आजकी बसाई डोटेली भाषाका कविता रे गीती रचना वाचन गद्य बसाई हो सोमबारकी बसाई। तमारा मिठा रचना छन् जतिलै देखिया रचना लेखी पठाउँछौ दूरबाटै आशा लागिरहन्छौ आजकी बसाईमा मेरा रचनालाई वाचन हुन्न भनेर देखिया तम ऐत्रैबटे आशा लागिबर बसिरहेछौ। तमराई रचना वाचन गद्य हौ कार्यक्रम सकिन्यासम्म सुनबेर साथ दिया भन्न चाहनौ। रचना लेखी पठाउने संगीले भाषामा विशेष ख्याल गरिदियाले भन्न चाहनौ। अनुप्रासमा विशेष ध्यान दिन पर्ने हुन्छ देखा अनुप्रास के हो कसो हो भनेर मैले झिक्कै नबनालाई भजसा त अब साहित्य लेख्य मान्छ अनुप्राससित पछाड भएका हुन्छौ तपाईलाई नानी जानकारी गरौ हुनौ। अनुप्रास इसु शब्द हो सुनन्जा शब्दको ध्वनि एकै किसिमको लाग्दिया अरे शब्दले दिने अर्थ जुदै हुने जसो घरसित डर शब्दलाई मिलाउने हो भने घरको अर्थ जुदै छ डर शब्दको अर्थ जुदै छ भणन्ज्या घरसित जस्या डर मिल्यो कामसित फाम मिल्यो कामसित जस्या दाम मिल्यो एक किसिमका शब्द लेख्दै बेला छनसित हन ठ्याक्क कनाय तमुनले देख्या मिलायो भनेपछिमा त्यो रचना अनुप्रास मिलेको रचना जो हुन्छ त्यो सुन्ने मान्छेलाई बहुत मिठो लागन्छ। साहित्यका गद्य रे पद्य हामीले भन्नु कि हम पद्य साहित्यलाई कार्यक्रम ढोकाभेटमा समेट्छौं। साहित्य कोही किसिमले लेख्दै सर्जकको आफ्नो एक किसिमको स्वतन्त्रता हो जय किसिमले लेख्न सक्यो। अरे हामीले कार्यक्रममा वाचन गद्य साहित्य भने पद्य साहित्य यो जानकारी मैले तमलाई गराए कियाकि यहीमा तम दोधारमा जनरया कोही किसिमका गीत रचना वाचन हुनान् कोही किसिमका डोटेली भाषाका रचना वाचन हुनान् कोही किसिमका गजल मुक्तक वाचन हुनान् भनेर तमुनले जान्नु पर्ने कुरा हो कि साहित्यमा विशेष जो चासो राखन्छौ जहिले हाम्रो मौतारी भाषामा कलम चलाउँछौ। साहित्यका नेपाली भाषाकालाई हुन्न अंग्रेजी भाषाका हुन्न हिन्दी उर्दू विभिन्न किसिमका भाषामा साहित्य लेखिन्छ। तबलाई हामीले समेट्य भने डोटेली भाषा साहित्यका रचना र डोटेली भाषा साहित्यकालाई 4 विधा जो लोकप्रिय विधा गीत कविता गजल मुक्तक।
तसो भए हुनाले मैले अनुप्रासका बारेमा तमुनलाई जानकारी गराए। सुनुन्जा शब्दको ध्वनि एकै किसिमको रे तैको दिने अर्थ जुदै जुदै किसिमको अनपढ्या तै किसिमका शब्दलाई अनुप्रास भनेर हम पछाड्नु रे अनुप्रासमा विशेष ध्यान दिएर तमुनले रचना लेखी पठाइदिया भनेर मैं तमुनलाई 10 औँलाई की बिन्ती गर्दौ मुन्डा की टोपी खुसाएर तमरा गोडामा राख्दौ गोडा की सलाम छ तमरा कलम की सलाम छ यति भनिसके पश्चात तमुनले जान्नु पर्यो कि कार्यक्रममा हामीले कई किसिमका रचना पठाएबर मात्र वाचन हुनेन तमुनले जानेबर कार्यक्रममा रचना लेखी पठाइदिया। यो आग्रह अनुरोध सितै ढोका भिटका हम दारुगाडा हाल्नु व्यापारिक कुरणकानी बठे खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन्ना रे कि बनाउन्ना रे भणौला बा बुढ्याकाल सुख मिललो भणी चेला बिहा गर्या बुहारी माटा घर मणि बसुई नाय भणी सम देउडाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जा सम्मलै नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दा कि ट्र्याक्टर यावा जना कि चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848 रे 98 064 35 683। अला बुद्धि मै त रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दा टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गर्या हा। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदड्याकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काई शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निगनिका कपडा किन्नु पर्यो भने मैले सोचार्या हौ पाइने काहन केही थाहा नाइ थे है गोसे तमलै हौ मारे झनापुर खोल्पे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी शर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान् तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हा। श्रोता संगी आज की लेखालाई ढोका भिटका दारुगाडा भौती मिठा विज्ञापन रे सन्देश बठे ब्यालो नगरीवर तमरा चिट्ठी पत्र वाचन गद्दातिर लाइक जनौ आज की यो पहिली चिट्ठी मेरा हातमा पुगिरहेछ यो चिट्ठी हमलाई कैलाली गोदावरी नगरपालिका 4 बास्कोटा बठे निर्मल कुमार भण्डारीजीले पठाया हो उनले ढोका भिटकी लेखा सुखको थाहा छैन शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनरा गीत इसा छन् सिमलका भुवा जसो मान्छेको परानी बाच्यासम्म तेरो मेरो मरिग्या खरानी माया प्रेम रिस राग मनका लह नाहन सेवा धर्म उपकार हाम्रा गहनाहन
माटी कै हो यो प रानी माटीमै मिल्दछ मनभित्र भया घाउलाई मायाले सिल्दछ जेठो कान्छो कोही हुँदैन कालो आया पाछा रित्तै आउनु रित्तै जानु चोला पाया पाछा मिली बस्नु बाणी खानु नदु खाउनु मन साथ बोकी कोइजा नैन कमायाको धन कुवा पानी सुकी जान्छ गइजान्छ सेतीमा अजर अमर कोही हुँदैन मनुष्य खेतीमा सबैसित मिठो बोली माया प्रीति साँचौं टेक्नेलाई मनुष्य चोला मिली जुली बाँचौं बिउ रोपी हरिया होइग्या ठुला खेतका सेरा कसो सोच्या कसो भयो फुट्या कर्म मेरा बाघ लाग्या 10 वर्ष होइग्या भैँसी तर्सेका छन् थात सम्झी रोएका आँसु आज वर्षेका छन् सुन सेरो सुनौली सेरो सेरो माथि सेरो जन्म दिने भगवान क्याबी गाडा तेरो पूर्व बग्दी कर नाली पश्चिम महाकाली कर्म हैकी धोका दिन्या भगवान हैकी जाली घाँस काट्टा छन् मेला पात लसरी पसरी हृदय जलेकी आग निमाउमा कसरी सिरेटो हटाउने हो कि खसीका मासुले गङ्गा बग्दी बसै ठौर आँखाका आँसुले सपना रोएकै हुन्छ ओछ्यान भरी आँसु हृदय झुरेको झुरै हड्डी छैन मासो पुगायो धरतीलाई छोड के भनौं गाडीखी बसै हाँ भन्नै न पाया मेरी फूल भाडी के सुकी गई सुन्तली डाली आँसीको घा छैन दुःखका बानेका बिटा सुखको थाहा छैन दुःखका बानेका बिटा सुखको थाहा छैन निर्मल कुमार भण्डारीजीलाई भौती भौती धन्यवाद दिया ढोका बिटकी लेखा सुखको थाहा छैन शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो कैलाली गोदावरी नगरपालिका 4 बास्कोटाका सङ्गी निर्मल कुमार भण्डारीजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ यी चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लेखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो उनले ढोका बिटकी लेखा शिवकी महिमा अरे शिवरात्रि उपास की कथा शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ लौ सुनपो उनीहरू कविता एक जानु थियो शिकारी एक दिन कैदमा फसेको पानी न दाना चाहन खाना भोक भोकै बसेको दिन ढल्यो जब शिकारी छुट्यो शिकार गयो शिवरात्रि थिई तै दिन साई बौ सिसोइ भइ गयो भोको शिकारी शिकारै खोजी किनार तालका शिकार ढुकी बसेको लुकी बेलका झालका शिकारी रुख जाँदा त हल्की बेलको पात झड्यो तलतिर रहेछ शिवको लिङ्ग तसैमा पात झड्यो भोक भोकै थियो उपासलाई भइग्यो बेलपाती झडायो बेलकी पाती शिवकी गाती अन्जानमा चढायो नजानी पात झडायो जैले रुखमा गइकन
खुसी भ्या झटै मोक्ष दिउँसो च्यासी बले तैपन शिव की महिमा अपार हजुर मृगिनी आई गई छ शिकारी रुख बाण ताक्न लाग्दो पानी त खाइ गएछ बाण हान्न तयार शिकारी थियो मृगिनी बोलन्छे आफू दोजिया भए कि हजुर रहस्य खोलन्छे म बाचार दि फर्केर आउली बिसाउँदै भारलै यही छौना जन्म दिबरे आउली पुइ मैखी मारलै दयाले छोप्यो शिकारी मन झन्दियो मृगिनी दोसरी घडी आई गई छर्की मृग की बैकिनी मार्ना की तयार थियो त व्याधा मृगिनी बोली गई प्रणय आतुर पति मिलन को कामना खोली गई ऋतु निवृत्त भया कि अइलै मै पति भेटेर मै आउली फर्की तुई बसे पर्खी मारलै रेटेर त्यसरी घडी मृगिनी तेस्री छौना छन् साथमा यही कन मारी हाल्दो छु भणी बाँड्लिदो हातमा छौनाको पाप लागलो व्याधा म ऐल जान दे इन छौना घर सुम्पेर आउली म पानी खान दे चौथी त घडी आई गयो मृग पानी की त्यसले तीन गया भागी ज्यानै भिख मागी उठ गयो रिसले बोली गयो मृग यही व्याधा मैखी एक कोरा बोल्ल दे तीनै मृगिनी मेरै भयाको रहस्य खोल्न दे मैलाई नभेटी प्रतिज्ञा पोरा कसरी अरनी मैसित मिलन भए नभड्या झुरझुरी मरनी तेरालै स्वानी होली बघर हुन्ना बछौनालै दैलामा बसी कि झ्याल खोली हेर्दी हो औनालै तोपन गयो रहस्य खोली संसार सारैको शिकारी मन रिटो छ कुरा मृग त चारैको मेरी मौ मार्या मै कसो होलो शिकारी सोच्दो छ
चारै मृगका चारै वचनले हृदय घोज्दो छ। शिवको माया करुणा दया हृदय भर्दो छ। शिकारी मन पाप कर्म छाड्ने बाचालै गर्दो छ। एक घडी बिती आइगया चारै मृग त अगाडि। हाम्रो इच्छा पुरा भ्यो व्याधा मारिएकै नछाडी। आँखामा आँसु शिकारी हेर्दो मृग त दयाले। मारेन मृग मुसारी छाड्यो मृगलाई मायाले। हत्यादी छाडी बाण हाली फाडी शिवकी मायाले। फूल की वर्षा मोक्षलै मिल्यो शिवकी छायाले। शिवकी कृपा भया त हाम्रो अज्ञान भाग्दो छ। एक व्याधा आफ्ना पाप कर्म छाडी धर्ममा लाग्दो छ। एक व्याधा आफ्ना पाप कर्म छाडी धर्ममा लाग्दो छ। शिवकी महिमा रे शिवरात्रि उपास की कथा। शिवको व्रत देखा शिवरात्रि को व्रत हो भन्ने वाला मान्छे तमाम हुनान। हम क्या के लेखा व्रत बसार्यौं के हो तयको खास उद्देश्य कस्या शिवरात्रि मनाउने चलन चल्यो ये बारेमा सायदै मान्छेलाई थाहा कम हुन्छ देखा। कसैलाई होलो सबैलाई थाहा नै हुनु भन्ने कुरोले नै हो। अधिकांश मान्छेलाई तै व्रतका बारेमा तति थाहा नहोइबरलाई व्रत बस्छन्। अरे शिवकी महिमा रे शिवरात्रि उपास की कथा के रहेछ आज कविताका माध्यमबाट देखा प्रकाशजीले सबै कुरोले कहानी बताइदियो। संस्कृतिका जानकार धार्मिक हिसाबले भन्ने भनेबर एक अहिलेका जोरेका पण्डित सिर्जनाका हिसाबले साहित्यका हिसाबले भन्ने भने अब्बल साहित्यकार जय किसिमले हामीले उनलाई बुझ्न सकौं। शब्द सिर्जना यति मिठो हुन्छ कि उनले जतिलै विषयवस्तु उठाउनान् हरेक रचनाभित्र केन रहस्य हुन्छ देखा केन शिक्षा हामीले लिन सकौं प्रकाशजीका रचनाबाट। आज हामीले शिवकी महिमा रे शिवरात्रि उपास की कथा का बारेमा थाहा पाए। उनलाई भौती धन्यवाद दिया। भोल शिवरात्रिलाई हो ट्याक्क कनाए उनले देखा समसामयिक रचना लेखी पठाइदियो। भौती मिठो कविता की लेखा भौती धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 लिखवाडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरामा कामकाज गर्दै हाम्रा संगी प्रकाश पैतोलाजीका कविता पासा अर्का संगीकी चिठ्ठीलाई वाचन गर्यालौ। यी चिठ्ठी हामीलाई दार्चुला मालिकार्जुन गाउँपालिका 8 थकतोली पहाड घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 13 पिपरैया बठे सुन्दर राज जोशीजीले पठाया हो। उनले सिनेकी सोराई होइ गई परदेशका कुना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। ढोका भिट बताइदिए परदेशीको व्यथा कति छ परदेशमा दुःख घर देशीलाई के था। जतिलाई कमाउन आया सबका इसाई हाल रातभर रिको ड्युटी गरी आँखा हुना लाल। पेट पाल्दो बालबच्चा पाल्दो गद्दुई पढ्यो काम कली कली काम गर्दो छ खुट्टा होइग्या जाम। धन कमाउनु धर्म कमाउन हुन्या भौतै गाह्रो घाम पानी हुरी बतास दुःख साउनु गाह्रो। दिन काम रात सिनु प्रकृतिले दियो रात काम दिन सिनु यही भाग्यले दियो। रातभर रिको ड्युटी गरी दिन निन नाइ लाग्दी 2-3 घण्टा सिया पाछा निन आफै भाग्दे। किस्ता किस्ता सिनु हाम्रो बाध्यता भया छ
घण्टा घण्टा गन्ना गन्ना दिन हाम्रो गया छ। आँखा च्याम्म ड्युटीमै भया गाली दिनो सेट, काम छाडी घर आऊ भण्या पाल्दुई पढ्यो पेट। हप्तामा एक दिन छुट्टी सियाले सकियो, साथीभाइ सबैका पीडा निक्करी तकियो। दिनभरि नसिया भ्यालै ड्युटी झान्छ रात, दुखै छ परदेशका कोना कति लेखौँ बात। कली नुछ लट्ठी समय 12 घण्टा गेटमा, सुख दुःखका कुरा गर्ला बाँकी अर्का भेटमा, सुख दुःखका कुरा गर्ला बाँकी अर्का भेटमा। सुन्दरराज जोशी जिल्लाले भोती भोती धन्यवाद दिया। ढोका बिटकी लेखा सिनेकी सोराई होइ गई परदेशका कुना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो रे आउने दिनमा लै सिसा गीत लेखी पठाउनाइ रह्या भन्न चाहनौ। दार्चुला मालिकार्जुन गाउँपालिका 8 थगतोली पहाड घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 13 पिप्रैया बस्यासँगी सुन्दरराज जोशीजीका गीत पाछा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका नयन सिंह विष्ट संगीत प्रेमीका डाकामी रहेको यो भौती मिठो ठाडी बाका सुन तैपाछा थोक्काइ बेर स्या विस्यालाई गर्ला। सुइना जसो यो जिन्दगीला, सुइना जसो यो जिन्दगी नगीला, मरि बरे नि जान्छला, मरि बरे नि जान्छ झन्झला। कहाँ जान्छ मान्छको बोल्याला, कहाँ जान्छ मान्छको बोल्या बोल्याला, दन्द नबलन्छला, दन्द नबलन्छ। निन हयो बिउजा जसोला, निन हयो बिउजा जसो, जसोला मान्छको परानीला, मान्छको परानी। खोज्याले मिल्दैन पछाला, खोज्याले मिल्दैन पछा, पछाला होइ जान्छ खरानीला, होइ जान्छ खरानी। खाली हात जन्म लिन्याला, खाली हात जन्म लिन्याला, खाली हात मध्याला, खाली हात मध्या। मेरो भन्नु त सोइरहन्छला, मेरो भन्नु त सोइरहन्छला। तैले कि हो गद्याला, तैले कि हो गद्या। धनुमाल खर्ख जानाला, धनुमाल खर्ख जाना, जानाला सब त साइर नानुला, सब त साइर नानु। यहीँ पायाको यहीँ खायाको ला, यहीँ पायाको यहीँ खायाको, याकोला सँग कहाँ जानानुला, सँग कहाँ जानानु। बगी जान्या पानी जसोला, बगी जान्या पानी जसो, जसोला आइरहन्या जाइरहन्याला, आइरहन्या जाइरहन्या। पानी मूल बुझ्या कि जानीला, पानी मूल बुझ्या कि जानी, जानीला यो त बिलाई जान्याला, यो त बिलाई जान्या। रातो चद्दर ओढी बरेला, रातो चद्दर ओढी बरे, भरिला चाटको डोली चढीला, काठको डोली चढी। खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ, कि हौ बनाउन्ना रे? कि बनाउन्ना रे भनौला बा। बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, बुहारी माटा घर मणि बस्सुई नाय भणी सम देउडाय भइरहेछ। तब एक लन्टर वालो घर बनाऊ भणी सोच्चा रे हौ रे।
छाडका ऐला जमुनामालाई तम सापालाले ठ्याङ्ग ठ्याङ्ग परेछौ इस्या तमरो घर चेला बुहारी बुढिन्ज्यासम्मलाई नाइ बन्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो नि झट्ट। भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 9848 76 7963 रे 98 064 35 683। अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला का झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालाई सेता फुसारा दाग आइबर कड्याउना कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गर्या हा। ओ गोसे कसो बने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काई शरम नाइ लागि तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए है गोसे तमलाई हौ मारे झानापुर खोल्पे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी शर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान् तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हा। हजुर थोक्काइ बेरकी स्याबिस्या पछ तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा आब्यालो नगरबाट तमरा चिठी पत्र वाचन गद्दातिर लाइक जनाउ बैतडी पाटन नगरपालिका 6 टुणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिवले सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले दुई ठुला सड्यानका बीच पढ्यो नानो बाछो शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ लौ सुनपै उनरा गीत किराष्टको किमान सको एकना सैको मते भएको धेकिया नाइथे विकास रे प्रगति एकै इजा बठे जन्म्या सन्तान छन जति कोही विद्वान धनी माने कसैकी दुर्गति कोही नान दशा जित्या ऐसले खायाका जीवन भरि विपत्तिमा कोही छन् दुख पायाका पशु पंक्षी जीव जन्तु धरतीमा जो छन् कोही सुखमा कोही दुःखमा बाँचेका छन् तन कोही छन् ठुला धनी देश समृद्ध भएका कोही नाना गरिब अर्खा भरमा रहेका गरिबा गरिबै रया कोही जन्म भरिका गरिब देशलाई हन्या र्यान यिन दुई थरीका सम्पत्ति नभई गरिब भया कोही राष्ट्र छन् कोही छन् गरिब सम्पत्तिको उपयोग नभइकन जमिन जंगल पानी भया नेपाल देशो धनी विकास नगरी माग्दाई मार्यो भिखारीकी जनी उजा धेकी छिमेकीलाई खालीलाई हेप्देहन् आफ्नो पाइको पड्या ठौर सीमालाई चेप्देहन्
भ्रष्टाचारी हाम्रा नेता आफै लड्ड लाग्या सरकार रकी उजा धेके विदेशीलाई जाग्या ऋणै गाडी देश लौन्या नेपालका नेता डुबाई हाल्यो देश रे जनता ऋणमा इन्लेता लड्डै रे स्वार्थैमा लाग्या लडै रे स्वार्थमै लाग्या छाड्दियो करमा गरिब जनताकी गद्या इन्नाइ भई शरम नान्नानो भुल्याउनेसम्म सहयोग पाइएको थियो उत्तर रे दक्षिणले यहीमा आँखा लाएको थियो नेपाला नेतानकी उजा तैले थाहा पायो मै दिनौ सहायता भणी अमेरिकालाई आयो सहायता दिनौ भन्या अनेकौं शर्तमा स्वतन्त्रता खतम पाडे हाल्दिने गर्तमा राष्ट्र रे राष्ट्रियता न्युते एकजुट नभइकन एकै दलमा दुई मत नेता नमा छन् ठुलठुला नेताले माल जयले पाइरहेछ एमसीसी पास गर्न तनले खोपै जोड लाइरहेछ सबै नेता उसाइ नाइथे कोही छन् जागेका एमसीसी खारेज गर्न विरोधमा लागेका चीनसित विरोध गर्न नेपाल मनाउन्या नेपाललाई अमेरिका रणभूमि बनाउन्या चीन र अमेरिका दुवै शक्तिशाली छन् नेपाललाई गरिब धेके हबको नान तन एमसीसी पास गराई छाड्या अमेरिकाको चाल आफूलाई खतरा हने जसो चीनले बुझ्यो ताल एमसीसी नाइचाहियो भन्ने विरोध बढी रहेछ नेपाल नेतालाई ऐल आपद पढिरहेछ एमसीसीले किगत देहौ नाइपुग्यो ऋणले असन्तुष्टि जनाइ हाल्यो छिमेकी चीनले गरिबलाई दिने कि हुन्छे सधैँ ठुली आशा पढ्या हो नेपाल कठै अमेरिकाका पासा लगाई भया संसारमा गरिब बरे धनी स्वाभिमानी नेपाली हौं गरिब भया पनि कुना लपक पुरै हाल्यो नेता हन हात दिन्या राष्ट्र किल्या नेता जाग्या जनता छन् साथ दिन्या होस गर्या हेब्दे चेब्द्या गरिब नेपाली भनी गरिब बहु नगरी बर छौ सम्पदा धनी तमरी गुलामी है त एकै छाका खौला नेताले जागरुक भया हमलाई लागि झौला दुई ठुला सड्यानका बीच पढ्यो नानो बाचो लडै भया सड्या नलाई कसे रिहो बाचो मन पढी छ नेता नकी जिग रन्छौ गर दाइन भेइ पशुपतिनाथ तेरोइ छलौ भर दाइन भेइ पशुपतिनाथ तेरोइ छलौ भर एमसीसी अनुमोदन संसदबाट हुन अगाडिको यो रचना हुँदै क्या जी बेला आज ठ्याक्क सोमबार भ्यू आज की बसाइमा यो रचना वाचन गरे हरिप्रसाद जोशीजीलाई बहुत बहुत धन्यवाद दिए उनले समसामयिक रचना लेखी पठाउनान देख्या वाचन गद्य क्रममा काई कति देख्या यो मासुको जीवडो कात्तरो तलतिर मलतिर फट्टा घाल्यालन्छ शब्दमा जो गल्ती भइरहेछ तयकी लेखा मै सबै सर्जकबाट क्षमालाई चाहनु देख्या काई कति वाचन गद्य क्रममा बिगड जान्छ तैलाई सकेसम्म सुधार्ने प्रयास मै गर्नु भन्न चाहनु कियाकि प्रयास गद्दा गद्दाले कबै काई काम गद्य क्रममा गल्ती होइजनान तपाईकी लेखा अन्यथा जन सोच दिया भन्न चाहनु बैतडी पाटन नगरपालिका 6 टोणी खाँडेका संगी प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका यिन गीतसितै आजकी लेखा आ मैले तम्बठे छुट्टीभर जनपड्डे बेला भइयो देख्या इज्यासम्म तमुनले ढोकाभेट सोनी साथ दिया तैकी न्युति तम सबै संगीलाई ढोकाभिटकीतिर है झिक्कै धन्यवाद दिए तसरी ढोकाभिटलाई भौती माया गरेर दूरबाटै भौती मिठा मनसुने रचना लेखी पठाइदिया तम सबै सर्जकलाई हेका माझबाटै आज झिक्कै धन्यवाद दिए कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्त न्यू सत्कार फेन्सी स्टोर खोडपे बजारका दोकानदारी महेश विष्ट रे बाबा बनारसी ट्रेडर्स
खोडपे बजारका दोकानदारी हरिसिंह विष्टजीलाई भौती भौती धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसेर ज्याँसम्म खुडदुर गरिदियो। पल्ला खण्डका सँगी नवीनराज अवस्थी रे अर्जुन भाटलाई भौती भौती धन्यवाद दिए। र जानजानी बार तमारा माझमा भौती मिठो कारुणिक ठाडीबाका छाडीबाट आजकी लेखामणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तमणे निकेर खाया निकेर सिया निका सुइना उजोन लौपी नमस्कार। कठै जुनी नलायो ज्यान रमण जुनी नलायो ज्यान रमण रमण जुभोगलाई भजन जुभोगलाई भजन जन जुए छैरै जाऊ बाली भएछ जुए छैरै जाऊ बाली भएछ जुयै जाऊ जौवन जुयै जाऊ जौवन जुरन बनालाई बन भण्यैन जुरन बनालाई बन भण्यैन हैन जुबिन्दरा बनाइले जुबिन्दरा बनाइले घर जोडेर परदेशैमा घर जोडेर परदेशैमा सैमा रुके सोझी मनाइले रुके सोझी मनाइले जुबिन्द्रा बन गरानी जड जुबिन्द्रा बन गरानी जड जड जुके भल गाना हो जुके भल गाना हो जुबाली बजिरहरी जोबन जुबाली बजिरहरी जोबन जोबन जुकैदिर जान हो जुकैदिर जान हो जुनी सिजा पुसै गामैना जुनी सिजा पुसै गामैना मैना जुची टोइ आइजा माग जुची टोइ आइजा हमलाई आउँला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट शिरशिर्या बतास चल्लो फागुन महिना मास शिरशिर्या बतास चल्लो फागुन महिना मास ठन्न बतास चल्ला चल्ला उड्या हो कि सास ठन्न बतास चल्ला चल्ला उड्या हो कि सास। नमस्कार रे भौती भौती स्वागत गरे कार्यक्रम ढोकाभेट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसेका
नाना नाना भाइ बहिना इजे बाबा काका काकी दाई बौजू फुपू पुसाई कैसी कसबौ बाबु जेडज्या जतिले यही बेला ढोका भेट सुन्ना छौ सबैमा देखा स्वागतसितै साइनन सारकी पुला जिरा गरे आजलै तमुनसित ढोकाभिट गद्दाकी निउति आइग्या पाणामा बस्रेका अर्जुन भाटसितै म कार्यक्रम चलाउनाकी निउति गोविन्द पन्त समर्थन श्रोता संगी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यही कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। विशुद्ध डोटेली भाषाको कार्यक्रम हो ढोकाभेट। आफ्नी मौतारी भाषालाई बचाउनकी निम्ति बनाइया कार्यक्रम हो। डोटेली भाषा साहित्यका के विधालाई हामीले समेट्यौं देख्या। हुन त साहित्यका भौतिक विधा छन्, हामीले औँलामा गर्न नसकिने खालका विधा छन् साहित्यका रे तन विधा मध्ये हामीले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कवितालाई समेट्य गर्दौं कार्यक्रममा। तसो भए हुनाले आजकी बसाई डोटेली भाषाका कविता रे गीती रचना वाचन गद्य बसाई हो सोमबारकी बसाई। तमरा मिठा मिठा रचना छन्, जतिलै देखिया रचना लेखी पठाउँछौ दूर दूरबाटै आशा लागिरहन्छौ आजकी बसाईमा मेरा रचनालाई वाचन हुन्न भनेर देखिया तम ऐत्रैबाटै आशा लागिबर बसिरहेछौ। तमराई रचना वाचन गद्य हौ कार्यक्रम सकिन्यासम्म सुनबेर साथ दिया भन्न चाहनौ। रचना लेखी पठाउने संगीले भाषामा विशेष ख्याल गर्दिहाले भन्न चाहनौ। अनुप्रासमा विशेष ध्यान दिन पर्ने हुन्छ देखा। अनुप्रास के हो कसो हो भनेर मैले झिक्कै नबनालाई भोजसा त अब साहित्य लेख्य मान्छे अनुप्राससित पछाड भएका हुन्छौ, तपाईँलाई नानी जानकारी गरौँ। अनुप्रास इसु शब्द हो सुनन्जा